आजको पाठमा म अगाडि बढ्छु। आजको पाठ चाहिँ पाठ 4 मा परिवर्तनको लागि कार्ययोजना। तिमोथी अगमन तालिमको तपाईलाई स्मरण रहोस्, हामी चाहिँ परिवर्तन खोज्छौं। हामीले के कुराको लागि काम गर्ने हो, चेन्जेस, के कुरामा परिवर्तन आउनुपर्ने छ, कस्तो ठाउँबाट, कस्तो अवस्थाबाट र कस्तो कुराहरूमा परिवर्तन हुनुपर्ने हो भनेर हामी राज्य परिवर्तनको लागि यो सबै तिमोथी अगमन तालिमको ट्रेनिङको क्लाइमेक्स, यसको निचोड भनेको चाहिँ परिवर्तन हो र त्यो परिवर्तनको लागि कार्ययोजनाहरू बनाउनको लागि सिक्नेछौँ, एक्सन प्लान बनाउनको लागि सिक्नेछौँ आजको पाठमा। म अगाडि बढ्छु सरस्वती। यो पुस्तिकाभरि नै प्रत्येक पाठको अन्तमा कार्ययोजना बनाउनु पर्ने हुन्छ। हामीले जति पनि यो पाठहरू पढ्छौँ, 12 वटा पाठहरू छ यो पुस्तिकामा, अनि यो 12 वटा पाठहरू पढ्दाखेरि हरेक पाठको अन्तमा कार्ययोजना छ र पुस्तिका सकिसकेपछि पनि हामीले 4 महिनाको लागि ठुलो कार्ययोजना बनाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दा यो कार्ययोजनाको पाठ, आजको पाठ 4 तिमोथी अगमन तालिमको मुटु जस्तै हो। यो हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण भाग मुटु जस्तै हो यो पाठ 4 चाहिँ। अलि हजुरहरूले ध्यान दिएर अनि एक्सन प्लान कसरी बनाउने रहेछ, कसरी गर्ने रहेछ भन्ने कुराहरू अलि सिक्नुपर्ने हुन्छ है। मत्ती 25 अध्यायको 1 देखि 13 पाठ गरौँ हामी। कसै एकजनाले पढिदिनुहोस् बाइबल खोलेर, अनि हामी अरू सुन्नेछौँ र प्रश्नहरू छ, हामी ती प्रश्नहरूलाई पाठ अनुसार सम्बोधन गर्नेछौँ। कसै एकजनाले बाइबल खोलेर पढिदिनुहोस्। यहाँ यसरी लेखिएको छ, 10 कन्याहरूको दृष्टान्त। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के। ती मध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुल्हाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तब मध्यरातमा हेर, दुल्हा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसल कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। हजुर, धन्यवाद दिदीलाई पाठ गरिदिनु भएको लागि। यहाँ प्रश्नहरू छ, हामी छलफल गर्नेछौँ र दिदीले यो पाठ खुल्लै राख्नु होला, बाइबलमै राख्नु होला। अरू केही बाँडचुँड गर्नु परेमा हामी बाँडचुँड गर्नेछौँ। के भविष्यको लागि योजना बनाउनु महत्त्वपूर्ण छ? यो पाठ अनुसार तपाईँहरूलाई कस्तो लाग्छ? भविष्यको लागि योजना बनाउनु महत्त्वपूर्ण छ कि छैन होला? सामान्य प्रश्न। महत्त्वपूर्ण छ। हजुर, योजना नबनाउने मूर्ख र योजना बनाउने बुद्धिमान व्यक्तिहरूको उदाहरणहरू दिनुहोस् भनेको छ। योजना नबनाउने मूर्ख र योजना बनाउने बुद्धिमान मानिस व्यक्तिहरूको उदाहरणहरू दिनुहोस्। अलि अरूलाई होच्याए जस्तो सुन्ने होइन। योजना सोध्नु पर्यो, हाम्रो मण्डलीको संस्कृतिलाई हेरौँ, हाम्रो सेवा कार्य, हाम्रो व्यक्तिगत जीवनलाई पनि हेरौँ न। हामी एक दिनभरि म आज उठेदेखि यो गर्छु भनेर हामीले योजना बनाउँछ र टु डु लिस्ट भन्छ नि, बनाउँछ कि बनाउँदैन होला? त्यस्तो बानी छ कसैको, बिहान उठ्ने अथवा भोलिपल्ट बिहान के अरे भोलि जस्तो आज राति सुत्नुभन्दा अगाडि भोलि चाहिँ म यो गर्नेछु, टु डु लिस्ट तयार पारेर सुत्ने बानी छ कि?
बिहान उठेर आज चाहिँ यो गर्नेछु भन्ने योजना बनाउने बानी छ कि कसैको अनुभवहरू छ भने भन्नुहोस्। मेरो थोरै भन्नु पर्ला सर। मेरो योजना चाहिँ 2055 सालमा म बाहुनहरूको गाउँमा पढ्नु गएको थियो। हजुर त्यहाँनिर चाहिँ रुटिन बनाएर चाहिँ पढ्ने, रुटिन बनाएर खाना बनाउने हाम्रो 18 वर्षदेखिको बानी लागेको थियो। हजुर हजुर त्यसै क्रममा 2065 सालमा कतार देशमा जाँदाखेरि त्यहाँनिर समयको चाहिँ सेकेन्डको महत्त्व हुँदो रहेछ। त्यसै कारणले मेरो जीवनमा ठुलो प्रभाव परेको कारणले अहिले म घरमा हरेक बेलुका चाहिँ फ्यामिली मिटिङ गर्छु। भोलि के गर्ने हो, पर्सि के गर्ने हो, अनि बुवासँग, श्रीमतीसँग अनि छोरासँग मेरो कार्यतालिका बनाएर न्यामेको शिक्षा र सिद्धान्त पढेको कारणले पनि मलाई त्यो धेरै नै मलाई त्यो घरमा पनि मैले त्यो कुराहरू चाहिँ राख्छु। एकदमै राम्रो, कस्तो राम्रो उदाहरण। धेरै राम्रो, धन्यवाद। हुन्छ, धन्यवाद। अब कार्ययोजना चाहिँ के हो त खास हैन? हामीले कार्ययोजना एक्सन प्लान भनेर भनेको छ। अब कार्ययोजनामा चाहिँ के कुराहरू हुन्छन् त? मैले सुरुमा पनि तपाईहरुलाई भनेको थिएँ, परिचयात्मक पाठमा पनि कार्ययोजनामा चाहिँ दुईवटा भागहरू हुन्छ। दुईवटा एलिमेन्ट्सहरूले चाहिँ एउटा कम्प्लिट, एउटा पूर्ण कार्ययोजना बन्दछ। एक्सन प्लानमा दुईवटा तत्त्वहरू, भागहरू हुन्छ। पहिलो चाहिँ राज्य परिवर्तनका निम्ति निश्चित लक्ष्यहरू। कार्ययोजनामा दुईवटा भाग हुन्छ। जहिले पनि हाम्रो शरीरमा दुईवटा आँखा भए जस्तो है, हाम्रो यहाँ टाउकोमा दुईवटा आँखा भए जस्तो कार्ययोजनामा चाहिँ दुईवटा भाग। एउटा चाहिँ निश्चित लक्ष्यहरू, स्पेसिफिक गोल्स हैन, के हासिल गर्ने हो, के कुरा परिवर्तन देख्न चाहने हो, साँच्चै हामीले के कुरा आशा गरेका छौँ भनेर चाहिँ निश्चित, त्यसलाई चाहिँ निश्चित लक्ष्यहरू भन्छ। एउटा भागमा चाहिँ निश्चित लक्ष्यहरू हुन्छ कार्ययोजनामा भने त्यो निश्चित लक्ष्यलाई पुरा गर्ने, जस्तै रुखमा आँप फलेको छ, त्यो आँप झर्ने छ र म खानेछु भनेर मेरो इच्छा छ भने, मेरो लक्ष्य छ भनेदेखि मैले त्यो आँप झार्नको लागि झटारो बनाउनु पर्यो हैन, झट्टी बनाउनु पर्यो। रुखमा चढेर झार्ने कि तलबाट ढुङ्गाले हान्ने कि काठले हान्ने कि एउटा टुल चाहिन्छ नि त, एउटा साधन चाहिन्छ नि त हैन। हो त्यस्तै गरेर अर्को भाग चाहिँ त्यो लक्ष्यहरू हासिल गर्नको लागि चाहिँ हामीलाई क्रियाकलापहरू चाहिन्छ, अनि त्यसलाई चाहिँ लक्ष्य प्राप्तिका लागि गरिने निश्चित क्रियाकलापहरू भन्छौँ। भनेपछि एउटा चाहिँ निश्चित लक्ष्यहरू हुँदो रहेछ कार्ययोजनामा, तपाईहरुलाई स्मरण होस् यो सजिलोसँग। एउटा चाहिँ निश्चित लक्ष्यहरू र दोस्रो चाहिँ ती लक्ष्यहरू हासिल गर्नको लागि हामीलाई निश्चित क्रियाकलापहरू चाहिन्छ, एक्टिभिटिजहरू, एक्सन स्टेप्सहरू हामीलाई चाहिन्छ। भनेपछि एक्सन प्लानको कम्पोनेन्ट्सहरू, एक्सन प्लानको कार्ययोजनाको तत्त्वहरू चाहिँ दुईवटा हुँदो रहेछ। एउटा लक्ष्यहरू, निश्चित लक्ष्यहरू र अर्को निश्चित क्रियाकलापहरू। यो दुईवटा तत्त्व जब एक ठाउँमा मिल्छ अनि यो दुईवटा तत्त्व एक ठाउँमा मिलिसकेपछि एउटा सिद्ध पूर्ण कार्ययोजना बन्छ। र जब हामी कार्ययोजना अनुसार काम गर्छौँ तब हाम्रो सेवा कार्यहरू प्रभावकारी हुन्छ। हाम्रो समय, परमेश्वरले दिनुभएको समय असल सदुपयोग हुन्छ, हाम्रो वरदानहरू असल सदुपयोग हुन्छ, अनि त्यसपछि कार्ययोजना अनुसार काम गरेपछि यसले परिणाम ल्याउँछ, चेन्जेसहरू ल्याउँछ, परिवर्तनहरू ल्याउँछ, अनि परिवर्तनहरू देखेपछि हामीलाई प्रेरणा हुन्छ, हाम्रो सेवा कार्यहरूमा हामीलाई थप ऊर्जा मिल्छ है। तर समस्या चाहिँ के छ भन्दाखेरि धेरैजसो मण्डलीको संस्कृतिमा र सायद यो हाम्रो सामाजिक संस्कृतिमा पनि यो छ होला, धेरै जसो चाहिँ के छ समस्या चाहिँ भने हामी चाहिँ असल विचारहरूसँग झुकिन्छौँ। कार्ययोजना र असल विचारहरू फरक विषयहरू हुन्, तर हामीहरू धेरै जसो हाम्रो योजनाहरू चाहिँ असल विचारहरू हुन्छन् के। जस्तै उदाहरणको लागि हाम्रो मण्डलीमा धेरै विश्वासीहरू बढ्नेछन्, यो त असल विचार हो हैन। विश्वासीहरू बढ्नेछन् भनेको त असल विचार हो नि त। विश्वासीहरू बढ्नेछन् भनेको असल विचार हो। जस्तो अर्को उदाहरण छ, नेपाल समृद्ध हुनेछ, यो असल विचार हो। नेपाल समृद्धि हुनेछ, सुखी हुनेछ, असल विचार हो हैन। तर कार्ययोजना भनेको चाहिँ असल विचारहरू होइनन्, हामी यहाँ झुकिनु हुँदैन। जस्तो हाम्रो मण्डलीमा आत्मिक जागृति आउनेछ हैन, हाम्रो मण्डलीमा आत्मिक जागृति आउनेछ भनेको चाहिँ यो स्टेटमेन्ट चाहिँ के हो, असल विचार हो यो, तर कार्ययोजना होइन।
त्यस कारणले गर्दा कार्ययोजनालाई बुझ्दाखेरि सुरुवातमै म तपाईँहरूलाई यो कुरामा अलिकति स्पष्ट हुनको लागि अनुरोध गर्छु। हामी असल विचारमा र कार्ययोजनामा फरक भिन्नता छुट्याउन सिपालु हुनुपर्छ। असल विचारमा निश्चित लक्ष्य पनि हुँदैन, निश्चित क्रियाकलाप पनि हुँदैन असल विचारहरूमा। तर कार्ययोजनामा चाहिँ के हुन्छ? निश्चित लक्ष्य हुन्छ, निश्चित क्रियाकलाप हुन्छ। जस्तै उदाहरणको लागि म आज यात्रा गर्छु, असल विचार हो, यात्रा गर्नु असल विचार हो हैन। तर कार्ययोजनामा चाहिँ म आज 10 बजे कुपनडोल पुग्नेछु, यात्रा निश्चित भयो। कुपनडोल म 10 बजे निश्चित रूपमा चाहिँ म कुपनडोल पुग्नेछु। त्यो चाहिँ यो कार्ययोजना र असल विचारको अलिकति फरक तपाईँले छुट्याउन सक्ने हुनुपर्छ है। सबै असल विचारहरू कार्ययोजनाहरू होइनन् र कार्ययोजनाहरू असल विचारहरू होइनन्। तर हामी चाहिँ वी आर स्टक, हामी चाहिँ कहाँ चाहिँ ठ्याक्क झुकिएर बसेका छौँ भन्दाखेरि अड्किएर असल विचारहरूमा अड्किएर बसेका छौँ है। त्यही कारणले गर्दा यदि तपाईँहरू पनि असल विचारमा अड्किराख्नु भएको छ भने कृपया यो असल विचार चाहिँ कार्ययोजना होइन है। म कसैले भन्नुहुन्छ मण्डलीको राम्रो सेवा गर्ने हो, मण्डलीमा राम्रो सेवा गर्छु, मेरो योजना त्यो छ भने राम्रो सेवा भनेको त असल विचार हो। राम्रो सेवा भनेको कस्तो सेवा? प्रचार गर्ने सेवा हो कि हैन, अरूलाई मद्दत गर्ने सेवा हो कि, कुचो बढार्ने सेवा हो कि, कुर्ची पुछ्ने सेवा हो कि, आराधना अगुवाई गर्ने सेवा हो कि, कस्तो सेवा हो? स्पेसिफिक छैन। धेरै जसो हाम्रो समस्या चाहिँ यस्तो हुन्छ के, हामी चाहिँ के भन्छौँ, योजना त बनाउने भनेर विचार गर्छौँ, तर असल विचारहरूमा हामी टुङ्गिन्छौँ अनि त्यो असल विचारको पर्खालले हामीलाई हामी नाग्नै सक्दैनौँ। अनि त्यसपछि हाम्रो कामहरू आयाप गए झटारो हुन्छ हैन, आयाप गए झटारो त्यो प्रकारको हुन्छ। अब अलिकति अगाडि बढौँ। राज्य परिवर्तनका निम्ति निश्चित लक्ष्यहरू भन्नाले चाहिँ के हो त? अब कार्ययोजनालाई हामीले दुईवटा भागमा हेर्दैछौँ। पहिला चाहिँ यहाँनिर चाहिँ निश्चित लक्ष्यहरूको चर्चा गर्दैछौँ। कसैजनाले पढिदिनुहुन्छ यो प्रश्न? यहाँ लेखेको हो सर। हजुर, यो स्क्रिनमा लेखेको प्रश्नहरू यहाँ यसरी लेखिएको छ, राज्य परिवर्तनका निम्ति निश्चित लक्ष्यहरू, परिणाम के हो वा निश्चित परिवर्तन, कहिलेसम्म यो परिवर्तन हुनेछ, कसरी हुनेछ, परिवर्तन भयो भनेर कसरी मापन वा थाहा गर्न सक्छु, यो परिवर्तन यथार्थवादी छ कि छैन, यो परिवर्तन उपयुक्त छ कि छैन। हजुर, धन्यवाद। निश्चित लक्ष्यहरूले चाहिँ आशा गरेको परिवर्तन चाहिँ के हो त? निश्चित परिवर्तन परिणाम चाहिँ के आउँछ त भन्ने कुरा लाई स्पष्ट देखाउँछ। अनि यो कहिलेसम्म परिवर्तन हुनेछ? 10 वर्ष लाग्ने हो कि हैन, 5 वर्ष लाग्ने हो कि, 3 वर्ष लाग्ने हो कि, 2 वर्षमै परिवर्तन हुने हो कि, अथवा 6 महिना लाग्ने हो कि, कहिलेसम्म यो परिवर्तन हुन्छ? एउटा टाइम फ्रेम, अनि कसरी हुनेछ यसको प्रोसेस, प्रक्रिया कसरी परिवर्तन हुनेछ भन्ने पनि हामी थाहा गर्न सक्ने, र परिवर्तन भयो भनेर कसरी मापन गर्ने, यसको सक्सेस एभिडेन्स हुन्छ नि, एउटा सफल भयो भन्ने प्रमाण इन्डेक्सहरू चाहिँ केलाई हामीले माध्यम बनाउन सक्छौँ, कसरी थाहा गर्न सक्छौँ सफल भयो भनेर। र यो परिवर्तन यथार्थवादी छ कि छैन भनेको अर्थ मेरो समय सुहाउँदो छ कि छैन, मेरो वरदान अनुसार छ कि छैन, मेरो क्षमता अनुसार यो मिल्छ कि मिल्दैन परिवर्तनमा हैन। जस्तै हाम्रो देशको नेताहरूले भन्छ नि, नेपाल चाहिँ सिङ्गापुर हुनेछ, स्विजरल्यान्ड हुनेछ, त्यो चाहिँ असल विचार हो हैन। तर त्यो परिवर्तन यथार्थवादी छ कि छैन? छैन नि, यथार्थवादी छैन भन्ने त अहिले साबित भइसक्यो नि त हैन। अनि यो परिवर्तन उपयुक्त छ कि छैन भनेको यसले परमेश्वरको महिमा ल्याउँछ कि ल्याउँदैन, मण्डलीमा आशिष ल्याउँछ कि ल्याउँदैन, यो परिवर्तनहरूले चेन्जेसहरू। राज्य परिवर्तनका निश्चित लक्ष्यहरू भनेको चाहिँ यो वास्तवमै परिवर्तन चाहिँ के हुन्छ, कहिलेसम्म हुन्छ, कसरी हुन्छ, परिवर्तन भयो कि भएन भनेर हामीले थाहा गर्न सक्छ कि सक्दैन, यो परिवर्तन यथार्थवादी छ कि छैन, र यो परिवर्तन उपयुक्त छ कि छैन भनेर चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र अब निश्चित क्रियाकलापहरूमा चाहिँ 5वटा प्रश्न, अघिकै 5वटा प्रश्नहरू कसै एकजनाले पढिदिनुहोस्, दाजुभाइबाट पढिदिनुहोस्, निश्चित क्रियाकलापहरू भन्ने स्क्रिनमा आउने 5वटा प्रश्नलाई। यहाँ यसरी लेखिएको छ, निश्चित क्रियाकलापहरू, म वास्तवमै के गर्नेछु, म यो कहिले गर्नेछु, म यो कसरी गर्नेछु, के यो योजना यथार्थवादी छ, के यो परमेश्वरको इच्छा अनुरूप इमानदार छ।
अघिकै यहाँ दोहोरिएको छ फेरि निश्चित क्रियाकलापहरू पनि वास्तवमा म के गर्ने हो भन्ने हुनुपर्छ। अघि लक्ष्यमा वास्तवमा के परिवर्तन भन्ने थियो, अनि म यो कहिले गर्छु, यो काम चाहिँ यो क्रियाकलाप भनेको काम हो, एक्सन, यो काम चाहिँ म कहिले गर्ने हो, आज गर्ने हो कि भोलि गर्ने हो कि 6 महिनामा गर्ने हो कि 3 महिनामा गर्ने हो कि, र म यो कसरी गर्नेछु, यसको प्रोसेस के हो, अनि यो यथार्थवादी छ कि छैन, यो क्रियाकलापहरू मैले गर्न सक्ने हो कि होइन। जस्तै म चर्चको पास्टर भएर म चाहिँ एउटा नासामा एउटा हेलिकप्टर नयाँ एउटा यो तेलै नचाहिकन बनाउने हेलिकप्टर उड्ने हेलिकप्टर बनाउँछु भन्यो भने त्यो त हुँदैन नि त होइन। मेरो आफ्नो वरदान अनुसार म को हो, मेरो स्रोत साधनले के भ्याउँछ त्यो अनुसार गर्नुपर्ने हुन्छ, यथार्थवादी रियलिस्टिक। अनि त्यसपछि यो परमेश्वरको इच्छा अनुरूप छ कि छैन, परमेश्वरलाई यसले आदर ल्याउँछ कि ल्याउँदैन भन्ने कुराहरू है। कतिचोटि चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि पास्टरको काम चाहिँ खालि मिटिङ गर्ने मात्रै हुन्छ क्या, कहाँ छ भने मिटिङ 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 है। अनि अगुवाहरूको काम पनि त्यस्तै हुन्छ, हिँडेको हिँडे, यात्रा गरेको गरे, यहाँ हिँडेको हिँडे, अनि खास यसले परिणाम चाहिँ के ल्यायो त, अनि त्यसको लेखाजोखा चाहिँ गर्दाखेरि चाहिँ हामी यात्रा धेरै गर्छौँ, समय धेरै खर्चिन्छौँ, तर त्यसले निश्चित लक्ष्यहरू निश्चित परिणामहरू ल्याएको हुँदैन। त्यस कारणले गर्दा हाम्रो क्रियाकलापहरू पनि परमेश्वरलाई आदर ल्याउने, मण्डलीलाई आशिष ल्याउने, उपयुक्त हुनुपर्ने छ भनेपछि क्रियाकलापहरू पनि निश्चित हुनु पर्यो, लक्ष्य पनि निश्चित हुनु पर्यो। अनि यसलाई अर्को भाषामा स्मार्ट पनि भन्छ। निश्चित क्रियाकलापहरू निश्चित लक्ष्यहरू पनि निश्चित हुनु पर्यो, स्मार्ट हुनु पर्यो, यसलाई निमाउयेस पनि भनिन्छ। र अनि क्रियाकलापहरू पनि स्मार्ट हुनु पर्यो। तपाईँहरूले कतिजनाले सोसियोलोजी पढ्नु भएको छ भने यो आफ्नो तपाईँहरूको कोर्समा पनि यो पढ्नुपर्ने हुन्छ। निश्चित भनेको स्पेसिफिक, मैले के गर्ने भन्ने योजनाको बारेमा यसले निश्चित रूपमा व्याख्या गर्दछ। स्पेसिफिक, यस, स्मार्ट, स्पेसिफिक। अनि त्यसपछि मापनयोग्य भनेको मेजरेबल, एम अथवा मा भनेको मापनयोग्य, म यो काम पुरा भयो कि भएन भनी भन्न सक्षम भनेपछि त्यसलाई सक्सेस एभिडेन्स भन्छ नि, सफल भयो भन्ने के कुराले जनाउँछ। अनि उपयुक्त छ कि छैन, यो परमेश्वरको इच्छा अनुरूप छ कि छैन, एप्रोप्रिएट भन्छ अङ्ग्रेजीमा, नेपालीमा उपयुक्त। अनि यथार्थवादी छ कि छैन, रियलिस्टिक, यसले मेरो सीमा र उपलब्धताको लेखाजोखा दिँदछ। मेरोसँग वरदान के छ, मसँग समय कति छ, मसँग स्रोत साधनहरू के छ, त्यो चाहिँ यथार्थवादी भनेको चाहिँ त्यो। अर्को चाहिँ समय सीमित, टाइम बाउन्ड, यसले निश्चित समय अवधि बताउँछ, कुन समयमा यो काम चाहिँ पुरा गर्ने हो, फत्ते गर्ने हो होइन, निश्चित टाइम बाउन्ड। भनेपछि क्रियाकलापहरू पनि स्मार्ट हुनुपर्ने हुन्छ, SMART, स्मार्ट है, स्पेसिफिक, मेजरेबल, एप्रोप्रिएट, रियलिस्टिक एन्ड टाइम बाउन्ड, अथवा निश्चित, मापनयोग्य, उपयुक्त, यथार्थवादी र समय सीमित। क्रियाकलाप पनि स्मार्ट हुनुपर्छ र लक्ष्यहरू पनि स्मार्ट हुनुपर्छ। निश्चित, मैले गर्ने कामको कारण आशा गरिएको परिवर्तनको यसले निश्चित रूपमा व्याख्या गर्छ, वास्तवमै के परिवर्तन हुने हो। मापनयोग्य, यो परिवर्तन भयो कि भएन भनी म भन्न सक्षम हुन्छु कि हुँदैन, सक्सेस एभिडेन्स। उपयुक्त, यो परमेश्वरको इच्छा अनुरूप छ कि छैन, यथार्थवादी, यसले परमेश्वरको मानिसहरूको सीमा र सम्भावनाहरूको लेखाजोखा लिन्छ है। अनि अर्को अन्तिममा चाहिँ टाइम बाउन्ड, समय सीमित, यसले काम गर्ने निश्चित समय अवधि बताउँछ। हो, यो स्मार्ट, यो कसी लगाएर चाहिँ हामीले कार्ययोजनाहरू बनाउनु पर्ने हुन्छ। ल अब हामी उदाहरण हेरौँ, एउटा उदाहरण हेरौँ। हामी यो उदाहरणलाई छलफल गर्नेछौँ सबैजना मिलेर। कसै एकजनाले पढिदिनुहोस्, राज्य परिवर्तनका लक्ष्य। अगाडि पढ्नु भएकाले भन्दा अहिलेसम्म नपढ्नु भएका साथीहरूले पढिदिनुहोस्। राज्य परिवर्तनका लक्ष्य 6 महिनासम्म नियमित भेटघाट गरेपछि मण्डलीका अरू 8 सदस्यहरू वा निरन्तर मण्डलीमा आउने व्यक्तिहरू विशेष सेवामा संलग्न हुनेछन्। क्रियाकलाप, मण्डलीको एल्डरहरूसँग मिलेर सबै सदस्यहरू र निरन्तर आउने व्यक्तिहरूलाई फोन मार्फत सम्पर्क गर्नेछौँ। समय अनुकूल भए अनुसार हामी उनीहरूलाई आमुने सामुने भेटेर अनुगमन गर्नेछौँ। भेट गरेका व्यक्तिहरूको क्षमता पहिचान गर्नेछौँ र कसरी उनीहरूलाई विशेष सेवामा संलग्न गर्न सक्छौँ भनी देखाउनेछौँ। अब तल प्रश्न छ, के यो असल तरिकाले लेखिएको कार्ययोजना हो? कसरी यो अझ निमाउयेस बन्छ?
अब तपाईँले मैले मूल्याङ्कन गर्नु पर्यो। अघि हामीले हेऱ्यौँ लक्ष्य पनि निश्चित हुनुपर्छ हैन, स्मार्ट हुनुपर्छ, स्पेसिफिक, अनि त्यसपछि मेजरेबल, एप्रोप्रिएट, रियलिस्टिक, टाइम बाउन्ड, यो फर्मुला हामीले प्रयोग गर्नुपर्ने हुन्छ लक्ष्यलाई पनि। र अनि क्रियाकलापलाई पनि हामीले यही फर्मुला अनुसार जाँच गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। निमावेश निश्चित, मापनयोग्य, उपयुक्त, यथार्थवादी र समय सीमित। अब तपाईहरुले कमेन्ट गर्नु पर्यो यो कार्ययोजना स्मार्ट छ कि छैन। पहिला लक्ष्यलाई विचार गर्नुस्, स्मार्ट छ कि छैन, त्यो कसी लगाउनुस्, स्पेसिफिक छ कि छैन, मापनयोग्य छ कि छैन, उपयुक्त छ कि छैन, यथार्थवादी छ कि छैन, समय सीमित छ कि छैन। अब तपाईहरुको पालो बोल्ने। कोही ट्राई गर्न चाहनुहुन्छ? एकजना दाजु हाम्रो भाइहरू हुनुहुन्छ यहाँ, स्मार्ट अनुहार देखिरहेको छ भाइहरूको। कसैले ट्राई गर्न चाहनुहुन्छ? यो एक्सन प्लान जहाँ चाहिँ हामीले लक्ष्य हेरे छ अनि क्रियाकलाप छ, यो चाहिँ स्मार्ट कार्ययोजना हो कि हैन? तपाईलाई कस्तो लाग्छ? यो चाहिँ स्मार्टै हो जस्तो लाग्छ सर, स्मार्ट हो। हजुर, कसरी होला शंकरजी यो स्मार्ट चाहिँ? यसमा चाहिँ नि गर्ने छु भनेर, यसमा चाहिँ गर्ने छौ भनेर उहाँले चाहिँ निश्चितै गरिसकेका छ, अनि त्यही भएर चाहिँ नि यो स्मार्ट भनेर सोचेको सर। धन्यवाद। अरूले कोही थप्न चाहनुहुन्छ? यो स्मार्ट छ कि छैन यो कार्ययोजना? धन्यवाद। हाम्रो हिराजी। हजुर धन्यवाद सर, एकदमै स्मार्ट छ यो योजना। अनि हामीले यो हजुरहरूले बनाएको टाइम टेबल अनुसार हामीले सुरु पनि गरिसकेका छौँ। निश्चित समयसम्म हामी भ्याउनेछौँ भन्ने कुरा हामी लागि परेका छौँ। त्यसपछि यसले चाहिँ परिवर्तन ल्याउनेछ। हामी अगुवा जति पनि हुनुहुन्छ अगुवाजनहरू, हामीलाई पनि यसले धेरै आशिष दिइरहेको छ सर। मेरो प्रश्न चाहिँ के हो भने, धन्यवाद तपाईको कमेन्टको लागि। मेरो प्रश्न चाहिँ के हो भने, अहिले यो उदाहरण स्क्रिनमा आइराखेको छ नि, राज्य परिवर्तनका लक्ष्य, यसलाई हेर्नुहोस् र क्रियाकलापलाई हेर्नुहोस्। यो दुईटा लक्ष्य र क्रियाकलाप स्मार्ट छ कि छैन अथवा निमावेश छ कि छैन, त्यो फर्मुला लगाएर यसलाई जाँच गर्नुपर्ने भयो। जस्तै यहाँ भनेको छ 6 महिनासम्म नियमित भेटघाट गरेपछि मण्डलीका अरु 8 सदस्यहरू वा निरन्तर मण्डलीमा आउने व्यक्तिहरू विशेष सेवामा संलग्न हुनेछन्। यो चाहिँ लक्ष्य, यो लक्ष्य स्मार्ट छ कि छैन भनेर हो प्रश्न चाहिँ। ए सरी सर, हजुर यो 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 योजना यो उदाहरण पनि एकदमै स्मार्ट छ सर। 6 महिना हामी नियमित भेटघाट गरेपछि मण्डलीका अरु 8 सदस्यहरू निरन्तर मण्डलीमा आउनेछन् भने। ओके, म प्रश्न सोध्छु है त। परिवर्तन चाहिँ के हुनेछ? खास परिवर्तन चाहिँ के हो? भेटघाट गरेपछि, अगुवा भेटघाट गरेपछि चाहिँ त्यो सम्बन्ध राम्रो हुनेछ हैन? यो उदाहरणमा परिवर्तन चाहिँ के हुनेछ? विशेष सेवामा संलग्न हुनेछन् सर। एक्ज्याक्टली, विशेष सेवामा संलग्न हुनेछन्। विशेष सेवामा संलग्न हुनेछन्। परिवर्तन चाहिँ के हो? विशेष सेवामा संलग्न हुनेछन्। हामीलाई थाहा छ कस्तो विशेष सेवा हो मण्डलीको? दयाको सेवा हो कि पास्टरीय सेवा हो कि भेटघाटको सेवा हो कि थाहा छ हामीलाई? थाहा छैन। तर यहाँ भन्न चाहिँ के भनेको छ? विशेष सेवामा संलग्न हुनेछन्। परिवर्तन चाहिँ के हुनेछ? 8 जना सदस्यहरू मण्डलीका अथवा निरन्तर मण्डलीमा आउने 8 जना व्यक्तिहरू अथवा अन्य व्यक्तिहरू चाहिँ मण्डलीको विशेष सेवामा संलग्न हुनेछन्। परिवर्तन चाहिँ यो हो। चेन्ज चाहिँ के हो? विशेष सेवामा संलग्न हुनेछन्। अब अर्को प्रश्न हेर्नुहोस् है, अघि तपाईले सम्झिनु भएको छ भने कहिलेसम्म यो परिवर्तन हुनेछ? मैले यो सरस्वती देखाइदिँदैछु, तपाईले थाहा गर्नुहुन्छ होला। मैले गर्ने कामको कारण आशा गरेको परिवर्तनको यसले निश्चित रूपमा व्याख्या गर्छ। परिवर्तन चाहिँ के भयो? विशेष सेवामा संलग्न हुनेछन्। अब अर्को दोस्रो के छ? मापन योग्य। यो पूरा भयो कि भएन भनी भन्न सक्षम हुनेछ कि छैन? थाहा गर्छ कि गर्दैन होला? मण्डलीमा विशेष 8 जना मानिसहरूले विशेष सेवामा भाग लिएका छन् भन्ने कुरा नापजोक गर्नलाई सकिन्छ कि सकिँदैन? सकिन्छ सर। उनीहरू व्यक्तिहरू आए भन्ने कुरा हामी बुझ्न सक्छौँ। धन्यवाद। सकिन्छ।
अनि त्यसपछि अर्को प्रश्न चाहिँ छ, उपयुक्त यो परमेश्वरको इच्छा अनुरूप हुन्छ कि हुँदैन होला? अवश्य हुन्छ होला हैन? यो मण्डलीको विशेष सेवामा भाग लिने भनेको त राम्रो कुरा हो हैन? राम्रो कुरा हो। अनि त्यसपछि यथार्थवादी छ कि छैन यो लक्ष्य? यथार्थवादी भनेको चाहिँ परमेश्वरको मानिसहरूको सीमा र सम्भावनाहरूको लेखाजोखा। मेरो वरदानले भ्याउँछ कि भ्याउँदैन, मेरो समय यसमा पुग्छ कि पुग्दैन हैन? के छ यथार्थवादी? पुग्छ, हामी पुग्छ भन्ने पुग्न सक्छ, किनभने एउटा अगुवा भनेपछि एउटा त्यो अगुवा हुनु भनेको नै परमेश्वरको योजना अनुरूप भएको हुन्छ सर। धन्यवाद। त्यसैलाई नै अगुवा भनिन्छ। अनि समय सीमित छ कि छैन? टाइम बाउन्ड। यसले काम गर्ने निश्चित समय बताउँछ। समय सीमित छ यहाँ कुनै? केही देख्नुहुन्छ कहीँ समय चाहिँ कति छ? 6 महिनासम्म भनेको छ। 6 महिना भनेको छ भनेपछि यो लक्ष्य चाहिँ स्मार्ट छ कि छैन त? एकदमै स्मार्ट छ सर। स्मार्ट छ। ओके गुड, स्मार्ट छ यो लक्ष्य। अब क्रियाकलापमा जाउँ है। अब दिदीबहिनीहरूतर्फ जान्छु म यहाँ नाम भन्छु है त। मैले जसलाई देख्छु सुरुमा उहाँलाई नै भन्छु। सबैको क्यामेरा अफ छ है, अनुहार देखिन्न। जसको अनुहार देखिन्छ अब उहाँलाई भन्नु पर्यो। अब क्रियाकलाप अञ्जली मगर, ल तपाईँको अनुहार देखियो, तपाईँले भन्नुहोस्। क्रियाकलाप पढ्नुहोस् अनि यो क्रियाकलाप पढिसकेपछि यो क्रियाकलापलाई स्मार्ट छ कि छैन तपाईँले व्याख्या गर्नुहोस्। सर मलाई लाग्छ यो स्मार्ट चाहिँ छैन जस्तो लाग्यो सर। किनभने सर यहाँ के अरे समय मापन पनि छैन, अनि के अरे समय अनुकूल भए भन्ने त्यो एउटा कन्फ्युजनको कुराहरू जस्तो चाहिँ देखेको जस्तो लाग्यो सर मलाई। त्यही भएर सर यो स्मार्ट प्लानिङ चाहिँ होइन जस्तो लाग्यो सर। गुड, यो स्मार्ट छैन हैन? समय अनुकूल भए अनुसार मात्रै भनेको छ। हामी उनीहरूलाई आम्ने सामने भेटेर अनुगमन गर्नेछौँ। कस्तो हो आम्ने सामने भनेको? कहाँ भेट्ने हो? चिया खाने भेट्ने हो कि घरमा भेट्ने हो कि के हो हामीलाई थाहा छैन। भेट गरेका व्यक्तिहरूको क्षमता पहिचान गर्ने, कसरी पहिचान गर्ने र कसरी उनीहरूलाई विशेष सेवामा संलग्न गर्न सक्छौँ भने देखाउनेछौँ। यो चाहिँ क्रियाकलाप चाहिँ स्मार्ट छैन अञ्जलीको भनाइअनुसार। धन्यवाद। यसरी नै हामी एक्सन प्लान बनाउन सिक्नेछौँ। अब चाहिँ तपाईँहरू एकछिन छुट्टी लिनुहोस्, टोयलेट जानुपर्छ अथवा के गर्नुपर्छ भने म यो अहिले एकछिन स्टप गर्छु। अनि केही प्रश्नहरू भयो भने तपाईँले सोध्नुहोस् यो कार्ययोजना सम्बन्धी, किनभने यो सिक्नु महत्त्वपूर्ण छ। हामी अन्तिम पाठमा लगभग 2 घण्टा नै हामी कार्ययोजनालाई दिएर फेरि हाम्रो लागि कार्ययोजना बनाउँछौँ। त्यो कारणले गर्दा केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। अनि एकछिन छुट्टी लिनुपर्छ भने छुट्टी लिनुहोस् र त्यसपछि हामी पाठ 5 मा जानेछौँ। र पाठ 5 को लागि हामी यो अनुसार स्मार्ट निमाउएस यो फर्मुला अनुसार एक्सन प्लान बनाउनेछौँ।